नमस्कार साथीहरु, यहाँहरुलाई हाम्रो युट्युब च्यानल ज्ञानमान्दुमा स्वागत छ। साथीहरु, यही जेठको 26 गतेबाट दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडको आइपीओ निष्कासन हुँदैछ। यही कारणले गर्दा आज हामी हजुरहरुको सामु यस कम्पनीको आइपीओ रिभ्यू एवं फन्डामेन्टल एनालाइसिस लिएर प्रस्तुत भएका छौं। यानी यस कम्पनीको आइपीओको विस्तृत विवरण के कस्तो छ, यस कम्पनीको बिजनेस मोडल के हो, यस कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको अवस्था कस्तो छ, आइपीओबाट उठेको पैसालाई यस कम्पनीले केमा युज गर्ने प्लान गरिरहेको छ, यस कम्पनीको पास्ट यानि विगतको फाइनेन्सियल पर्फर्मेन्स कस्तो थियो र अब फ्युचरमा फाइनेन्सियल पर्फर्मेन्स कस्तो हुन सक्छ त, यस कम्पनीको म्यानेजमेन्ट कस्तो छ, यस कम्पनीले फ्युचरमा कति डिभिडेन्ड दिन सक्छ र लास्टमा यस कम्पनीको आइपीओमा हामीले सर्ट टर्मको लागि मात्र इन्भेस्ट गर्दा फाइदा होला कि यस कम्पनीमा पछि लङ टर्मको लागि पनि इन्भेस्ट गर्दा फाइदा होला त, यी प्रश्नहरूको जवाफ हामी हजुरहरूलाई यस भिडियो मार्फत दिने प्रयास गर्नेछौँ। त्यसैले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, केही जिज्ञासा भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल त साथीहरू, अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नम्बर 1, अबाउट द आइपिओ। यस कम्पनीले यही जेठको 26 गतेबाट 21,95,509 कित्ता आइपिओ निष्कासन गरेर पब्लिकबाट 21,95,50,900 रुपियाँ रेज गर्ने प्लान गरिरहेको छ। यो आइपिओको इस्यु छिटोमा जेठको 31 गते बन्द हुनेछ भने ढिलोमा असारको 9 गते बन्द हुनेछ। त्यस्तै यस कम्पनीले पब्लिकलाई इस्यु गरेको 21,95,509 कित्ता सेयरमा 2,97,840 कित्ता सेयर यस आयोजनाको प्रभावित क्षेत्रका बासिन्दाहरूलाई छुट्याएको सेयर हो, जुन बाँडफाँड नभएर यसमै जोडिएर 21,95,509 कित्ता भएको हो भने यस 21,95,509 कित्ता सेयरमध्ये 65,865 कित्ता अर्थात् यस कुल निष्कासनको 3% बराबरको सेयर यस कम्पनीले यस कम्पनीको कर्मचारीहरूको लागि सुरक्षित गरेको छ भने 1,09,775 कित्ता सेयर अर्थात् कुल निष्कासनको 5% बराबरको सेयर यस कम्पनीले सामूहिक लगानी कोषहरूको लागि यानि म्युचुअल फन्डहरूको लागि बाँकी गरेको छ र बाँकी रहने 20,19,869 कित्ता सेयर मात्र यस कम्पनीले आम सर्वसाधारणको लागि यानि हामी जस्तो जेनरल पब्लिकको लागि निष्कासन गरेको छ। यस कम्पनीको आइपिओमा 20 लाख भन्दा बढी आवेदकले आवेदन दिने कुरा पक्का नै छ, तर 2,01,986 व्यक्तिले मात्र यस कम्पनीको 10 किताको दरले सेयर हात पार्नेछन् भने 9 भाग्यशाली व्यक्तिले 11 किताको दरले सेयर हात पार्नुहुनेछ। त्यसैले जेठको 31 गतेभित्र नै खालि 20 किताको लागि मात्र आवेदन दिनुहोला। यस कम्पनीलाई इकरा नेपालले BB- रेटिङ प्रदान गरेको छ, जसको मतलब यस कम्पनीको आर्थिक दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको छ भन्ने बुझिन्छ। त्यस्तै यस कम्पनीको इस्यु म्यानेजर सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 2, बिजनेस मोडल। यस कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ र हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनीहरूको मेन बिजनेस मोडल भनेको नै आफ्नो आयोजना अन्तर्गत बिजुली उत्पादन गर्ने र त्यो बिजुली उत्पादन गरिसकेपछि त्यो बिजुलीलाई नेपाल विद्युत प्राधिकरणलाई बेच्ने र त्यो बेच्नलाई पनि उनीहरूले पहिले एग्रिमेन्ट गरिसकेको हुन्छ, यानि आयोजना निर्माण गर्दै उनीहरूले एग्रिमेन्ट गरिसकेको हुन्छ, जुन एग्रिमेन्टलाई पिपिए यानि पावर पर्चेज एग्रिमेन्ट भनिन्छ र त्यही रेट अनुसार नै नेपाल विद्युत प्राधिकरणलाई बेच्दछन् र त्यसबाट आफ्नो खर्चहरू कटाएर नाफा कमाउने गर्दछन् र यसरी नै धेरै आयोजनाहरू बनाएर हाइड्रो पावर कम्पनीहरूले त्यसलाई नेपाल विद्युत प्राधिकरणलाई बेचेर नाफा कमाउने गर्दछन्। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 3, अबाउट द प्रोजेक्ट। यस कम्पनीले लमजुङ जिल्लाको दोर्दी गाउँपालिकामा दोर्दी 1 जलविद्युत आयोजना सञ्चालन गर्दै आइरहेको छ। यस आयोजनाको स्रोत नदी दोर्दी खोलाको पानी रहेको छ। यो आयोजना रन अफ रिभर आयोजना हो। यो आयोजनाको जडित क्षमता 12 मेगावटको रहेको छ र यस आयोजनाको कुल लागत 2,69,44,03,009 रुपियाँ रहेको छ, जस हिसाबले यस कम्पनीको प्रति मेगावट कस्ट यानि प्रति मेगावट लागत 22,45,33,584 रुपियाँ पर्न जान्छ। जेनरली हाइड्रोपावर कम्पनीहरूको लागत 20 करोड भन्दा बढी कट्यो भने त्यसलाई राम्रो मानिँदैन र यो पर मेगावट कस्ट हाइड्रोपावर कम्पनीहरूको जति कम भयो त्यति नै राम्रो हो, तर यो प्रति मेगावट कस्ट अझै बढ्न सक्छ किनभने यस कम्पनीले आफ्नो आयोजना सम्पन्न गरेर विद्युत उत्पादन थालिसकेको छैन, त्यसकारणले गर्दाखेरि भविष्यमा यस कम्पनीको प्रति मेगावट कस्ट अझै बढ्न पनि सक्छ। पावर पर्चेज एग्रिमेन्ट यानि पिपिएमा उल्लेख गरे अनुसार यस कम्पनीको अनुमानित विद्युत उत्पादन गर्ने मिति 2077 साल साउनको 2 गते बताइएको थियो, तर COVID-19 को पहिलो एवं दोस्रो लहर साथै बीचमा आएको बाढीले गर्दाखेरि पनि यस कम्पनीको विद्युत उत्पादन हुने मिति सरेको छ भने यसको अहिलेको अनुमानित विद्युत उत्पादन हुने मिति जेठ 1, 2079 सालको रहेको छ
भने यस कम्पनीको यस आह्वान पत्रको अनुसार यस कम्पनीले आफ्नो 92% भन्दा बढी कार्य सम्पन्न भइसकेको छ भनेर बताएको छ र यस वर्षभित्रै चाँडै नै बिजुली उत्पादन गर्ने पनि कम्पनीले बताएको छ। त्यस्तै यस कम्पनीको पिपिए रेटको कुरा गर्ने हो भने यस कम्पनीले आफ्नो आयोजना सम्पन्न गरेर त्यस आयोजनाबाट विद्युत उत्पादन गर्न थालिसकेपछि नेपाल विद्युत प्राधिकरणको सम्झौता अनुसार नेपाल विद्युत प्राधिकरणले सुक्खायाममा 8 रुपियाँ 40 पैसा र बर्खायाममा 4 रुपियाँ 80 पैसा प्रति युनिटको दरले विद्युत खरिद गर्नेछ र यो विद्युत बिक्री दर हरेक वर्ष 3% दरले 5 पटकसम्म वृद्धि हुनेछ भने 5 वर्षपछि भने 9 रुपियाँ 66 पैसा सुक्खायाममा र 5 रुपियाँ 52 पैसा बर्खायाममा कायम हुनेछ र सरकारलाई पछि आयोजना हस्तान्तरण नगरुन्जेलसम्म यही रेटमा नै यस कम्पनीले विद्युत प्राधिकरणलाई बिजुली बेच्नेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 4, युज अफ फन्ड रेज फ्रम आइपिओ। यस कम्पनीले उद्योग प्रभावित लोकल र जेनरल पब्लिकलाई गरी आइपिओको मार्फत 29,51,92,900 रुपियाँ रेज गरेको छ जसलाई यस कम्पनीले दोर्दी एक जलविद्युत आयोजनाको सिभिल हाइड्रोमेकानिकल इलेक्ट्रोमेकानिकल तथा ट्रान्समिसन लाइन निर्माण गर्ने कार्यमा प्रयोग गर्नेछ। त्यस्तै नम्बर 5, पास फाइनेन्सियल पर्फर्मेन्स एन्ड फ्युचर प्रोस्पेक्ट। आइपिओ इस्यु गर्नु अगाडि यस कम्पनीको पेयर अफ क्यापिटल 75.9 करोडको थियो जुन आइपिओ इस्यु गरे पश्चात 105 करोडको पुग्नेछ यानि 1,05,00,000,000 पुग्नेछ। यस कम्पनीको रिजर्भ एन्ड सरप्लस पनि पोजिटिभ नै छ जुन एउटा राम्रो पक्ष हो जसलाई भविष्यमा अझ बढाउने पक्ष पनि यस कम्पनीले राखेको छ। त्यस्तै यस कम्पनीको अर्निङ पर सेयर यानि इपिएस अहिले 0.1 को मात्र छ जसलाई भविष्यमा बढाउँदै लाने पक्ष पनि यस कम्पनीले गरेको छ किनकि यस कम्पनीले आफ्नो विद्युत उत्पादन सुरु गरेको छैन त्यसकारणले गर्दाखेरि यस कम्पनीको अर्निङ पर सेयर अहिले लगभग 0 नै छ भन्दा पनि हुन्छ। त्यस्तै यस कम्पनीको नेटवर्थ पर सेयर 100 भन्दा हल्का मात्र माथि छ यानि 102.35 को रहेको छ जसलाई भविष्यमा अझै बढाउँदै लाने पक्ष पनि यस कम्पनीले गरेको छ। अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 6, म्यानेजमेन्ट एनालाइसिस। यस कम्पनीको मेजर सेयर होल्डरमा लमजुङ विद्युत विकास कम्पनी लिमिटेड जोसँग यस कम्पनीको 1,20,497 किता रहेको छ साथै राधी विद्युत कम्पनी लिमिटेड जोसँग यस कम्पनीको 16,44,888 किता रहेको छ। यस कम्पनीको चेयरम्यान दिपेन्द्रलाल कर्ण हुनुहुन्छ। आइपिओ इस्यु गरे पश्चात यस कम्पनीमा प्रमोटर सेयर होल्डिङ 72%, उद्योग प्रभावित लोकल सेयर होल्डिङ 10% र पब्लिक सेयर होल्डिङ 18% हुनेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 7, फ्युचर डिभिडेन्ड। यस कम्पनीको नेटवर्थ पर सेयर 100 भन्दा बढी भएकाले यस कम्पनीले डिभिडेन्ड दिन चाहिँ सक्छ र हाइड्रो पावर सेक्टरमा के हुन्छ भने तपाईँले 100 भन्दा माथि जति नेटवर्थ छ त्यति सबैको डिभिडेन्ड दिन सक्नुहुन्छ यानि तपाईँको नेटवर्थ 114 छ भने अब त्यो 14 रुपियाँ बराबर नेटवर्थको तपाईँले सम्पूर्ण डिभिडेन्ड बाँड्न सक्नुहुन्छ। ब्याङ्कहरूमा जस्तो कडा रेगुलेसन तथा नियम हुँदैन हाइड्रो पावर सेक्टरमा त्यसकारणले गर्दाखेरि यस कम्पनीले डिभिडेन्ड दिन त सक्छ तर नेटवर्थ पर सेयर धेरै बढी नभएकाले र रिजर्भलाई अझै बढाउनु पर्ने अवस्था भएकाले यस कम्पनीले 1-2 वर्ष केही नदिन पनि सक्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो लास्ट पोइन्टको बारेमा। नम्बर 8, लङ टर्म अर सर्ट टर्म होल्डिङ। 2077-78 को अनुसार यस कम्पनीको नेटवर्थ पर सेयर 182.39 को रहेको छ जस हिसाबले नेप्सेमा यस कम्पनीले आफ्नो पहिलो ओपनिङ रेन्ज 182.39 देखि 307.17 को बिचमा पाउनेछ। त्यस्तै अब तपाईँले सेकेन्डरी मार्केटमा यस कम्पनीको सेयर लङ टर्मको लागि किन्दा हुन्छ कि हुँदैन भनेर सोचिराख्नु भएको छ भने चाहिँ 200 भन्दा बढीमा चाहिँ यस कम्पनीको सेयर नकिन्नु होला र लङ टर्मको लागि किन्नको लागि यस कम्पनीको आयोजना कम्प्लिट भएर पहिला विद्युत उत्पादन हुन दिनुहोस् त्यसपछि मात्र तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो कि नगर्ने हो भन्ने डिसाइड गर्न सक्नुहुन्छ। तर फेरि पनि सेकेन्डरी मार्केटमा किन्ने हो भने 200 भन्दा बढीमा चाहिँ यस कम्पनीको सेयर नकिन्नु होला।